हेलो गाइज आजको भिडियोमा चाहिँ हामी नर्सिङ फ्याकल्टीको स्टुडेन्ट्सहरूको फर्स्ट इयरको कोर्स कन्टेन्टको बारेमा कुरा गर्दैछौँ। स्पेसली फर्स्ट इयरमा 5वटा टपिक्सहरू छ, सब्जेक्ट्सहरू छ। फन्डामेन्टल्स अफ नर्सिङ, कम्युनिटी हेल्थ नर्सिङ फर्स्ट, एनाटोमी एन्ड फिजियोलोजी, बेसिक साइन्स एप्लाइड टु नर्सिङ र इङ्ग्लिस। आजको भिडियोमा भने हामी टोटल मार्क्स 100 भएको बेसिक साइन्स एप्लाइड टु नर्सिङ भन्ने जुन टपिक छ 4 नम्बरको, त्यो सब्जेक्टको कोर्स कन्टेन्टको बारेमा स्टडी गर्नेछौँ। सो लेट्स बिगिन विदाउट वेस्टिङ टाइम। सो सबभन्दा फर्स्टमा बेसिक साइन्स एप्लाइड टु नर्सिङको कोर्स नम्बर 506 प्लेसमेन्ट फर्स्ट इयर भइहाल्यो। सो टोटल आवर्स भनेको 100 आवर्सको क्लास हुन्छ। सो 100 आवर्समा लाइक 100 मार्कको हुन्छ, जसमा सबभन्दा फर्स्टमा बायोकेमिस्ट्री पर्छ। बायोकेमिस्ट्रीको लागि 30 आवर्स एलोकेट गरेको छ। सो युनिट फर्स्ट भनेको तपाईँको इन्ट्रोडक्सन, जसमा डेफिनेसन, स्कोप एन्ड इम्पोर्टेन्स अफ बायोकेमिस्ट्री इन हेल्थ साइन्स यो पर्छ भने 1.2 मा टाइप्स अफ सल्युसन, जसमा नर्मल सल्युसन, मोलार सल्युसन, पर्सेन्टेज सल्युसनको बारेमा कुरा गर्छौँ भने 1.3 मा गएर अस्मोसिस र डिफ्युजन। नाउ टकिङ अबाउट युनिट 2। युनिट 2 को 8 आवर्स नै एलोकेटेड गरेको छ, जसको लागि यु क्यान सी ओभर हियर। युनिट 2 मा बायोमोलिक्युल्समा कार्बोहाइड्रेट, जसमा कार्बोहाइड्रेटको डेफिनेसन, क्लासिफिकेसन, कम्पोजिसन एन्ड फङ्सन। त्यसपछि प्रोटिन, त्यसको डेफिनेसन, क्लासिफिकेसन एन्ड कम्पोजिसन एलोङ विथ द फङ्सन। त्यस्तै गरी लिपिडको डेफिनेसन, क्लासिफिकेसन, कम्पोजिसन एन्ड फङ्सन। यो जम्मा 8 आवर्सको क्लास हो। त्यसपछिबाट हामी युनिट 3 मा जान्छौँ, जसमा हामी इन्जाइम्सको बारेमा पढ्छौँ। इन्जाइम्समा 3.1 मा डेफिनेसन, क्लासिफिकेसन, फ्याक्टर एफेक्टिङ इन्जाइमेटिक एक्टिभिटिज, को इन्जाइम्स, आइसो इन्जाइम्स, सिग्निफिकेन्स अफ इन्जाइम्स, एएसटी, एएलटी, सिपिके, एमबी, अमाइलेज, लाइपेज, एएलपी, जिजिटी अनि एलडिएच। त्यसपछि हामी युनिट 4 मा जान्छौँ। युनिट 4 को लागि भने ब्लड कोगुलेसन मेकानिजम, जसमा हामीले कोगुलेसन फ्याक्टरहरूको बारेमा इन्ट्रिन्सिक र एक्सट्रिन्सिकको पाथवेजको बारेमा पढ्छौँ। त्यसपछिबाट फाइनली गएर हामी युनिट 5 मा पुग्छौँ र युनिट 5 मा भने हामी अर्गन फङ्सन टेस्ट। सो अर्गन फङ्सन टेस्टमा जेनरली लिभर फङ्सन टेस्ट, जसमा हामीले बिलिरुबिन, एएलटी, एएलपी एन्ड जिजिटी पढ्छौँ भने रेनल फङ्सन टेस्टमा हामी युरिया, क्रिएटिनिन, सोडियम र पोटासियमको चेक गर्छौँ। त्यस्तै गरी युनिट 5.3 मा गएर प्यान्क्रियास फङ्सन टेस्ट, जसमा एमाइलिज र लाइपेजको कन्टेन्ट हेर्छौँ। त्यस्तै गरी कार्डियक प्रोफाइलमा ट्रोपोनिन र सिपिकेएमबी, एलडिएच र एएसटीको बारेमा स्टडी गर्छौँ। अब नेक्स्ट इम्पोर्टेन्ट टपिक छ माइक्रोबायोलोजी, प्यारासाइटोलोजी एन्ड भाइरोलोजी। यसको टाइम एलोकेटेड भनेको 30 आवर्स हो। त्यसमा सबभन्दा फर्स्टमा हामी इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी पढ्छौँ, जसमा इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी वर्ड, त्यसमा के पऱ्यो त? इन्ट्रोडक्सन अफ माइक्रोबायोलोजी, ब्रान्चेस अफ माइक्रोबायोलोजी, डेफिनेसन अफ मेडिकल माइक्रोबायोलोजी एन्ड टाइप्स अफ माइक्रो अर्गानिजम्स। सिमिलरली क्यारेक्टरिस्टिक्स अफ माइक्रो अर्गानिजम पनि पढ्छौँ। त्यसपछि अर्को छ क्लासिफिकेसन अफ माइक्रोबियल डिजिजेस र 1.3 मा गएर हामीले पढ्छौँ माइक्रोस्कोपी, जसमा इन्ट्रोडक्सन टु माइक्रोस्कोप, टाइप्स अफ माइक्रोस्कोप, ह्यान्डल एन्ड केयर अफ माइक्रोस्कोप। नाउ लेट्स बिगिन विथ युनिट 2। युनिट 2 मा प्यारासाइटोलोजी, जसमा प्यारासाइट्सको बारेमा इन्ट्रोडक्सन, क्लासिफिकेसन एन्ड क्यारेक्टरिस्टिक्स अफ ह्युमन प्यारासाइट्स, रुट्स अफ एडमिनिस्ट्रेसन, रुट्स अफ ट्रान्समिसन अफ प्यारासाइटिक इन्फेस्टेसन। त्यस्तै गरी 2.2 मा इन्ट्रोडक्सन अफ प्यारासाइट डिजिज एसोसिएटेड विथ पोर एन्ड पब्लिक हाइजिन। Now let's go to number 2.3, 2.4 and 2.5. So त्यसमा छ तपाईँको ब्लड प्यारासाइट्स, मलेरिया प्यारासाइट्स, क्यालाजार, माइक्रोफिलारिया। त्यस्तै गरी लाइफ साइकल एन्ड मोड अफ इन्फेक्सन हामीले यिनीहरूको पढ्छौँ ब्लड प्यारासाइटमा, मलेरियाको प्यारासाइट्सहरूमा। अनि कलेक्सन अफ स्याम्पल, प्रोसेसिङ एन्ड आइडेन्टिफिकेसन, त्यस्तै गरी ट्रिटमेन्ट, प्रिभेन्सन एन्ड कन्ट्रोलको बारेमा स्टडी गर्छौँ। रिगार्डिङ 2.4, त्यसमा छ इन्टेस्टाइनल प्रोटोजोआ, जसमा एन्टामोeba हिस्टोलाइटिका, गियार्डिया ल्याम्बिया, त्यस्तै गरी ल्याम्ब्लिया, त्यस्तै गरी क्रिप्टोस्पोरिडिया। त्यसमा हामी त्यसको लाइफ साइकल, मोड अफ इन्फेक्सन पढ्छौँ। त्यस्तै गरी कलेक्सन अफ स्याम्पल, प्रोसेसन
एन्ड आइडेन्टिफिकेसन पढ्छौँ भने फाइनली ट्रिटमेन्ट प्रिभेन्सन एन्ड कन्ट्रोल। सिमिलरली हामीले इन्टेस्टाइनल वर्म्सको बारेमा पनि पढ्छौँ, जसमा राउन्ड वर्म, हुक वर्म, पिन वर्म, विप वर्म, टेप वर्म, इसिनोकोकस ग्रानुलोज र एच नानाको बारेमा पढ्छौँ। त्यसको लाइफ साइकल एन्ड मोड अफ इन्फेक्सन, कलेक्सन अफ स्याम्पल, प्रोसेसिङ एन्ड आइडेन्टिफिकेसन, त्यस्तै गरेर ट्रिटमेन्ट प्रिभेन्सन एन्ड कन्ट्रोलको पनि स्टडी गर्छौँ। नेक्स्ट टपिक छ हाम्रो ब्याक्टेरियोलोजी। ब्याक्टेरियोलोजीको लागि भने 6 आवर्स एलोकेटेड गरिएको छ, जसमा ब्याक्टेरियाभित्र हामीले इन्ट्रोडक्सन, क्लासिफिकेसन बेस्ड अन इट्स सेप, एरेन्जमेन्ट, टेम्परेचर रिक्वायरमेन्ट एन्ड अक्सिजन रिक्वायरमेन्ट, त्यस्तै गरी न्युट्रिसनल रिक्वायरमेन्ट अफ ब्याक्टेरिया, ब्याक्टेरिया सेल एनाटोमी, ब्याक्टेरियल डिभिजन, ब्याक्टेरियल सेल ग्रोथ साइकल, यसको बारेमा स्टडी गर्छौँ भने 3.2 मा गएर कम्पोजिसन अफ मिडिया एन्ड टाइप्स अफ मिडिया। युनिट 3 मा हाम्रो बाँकी रहेको कन्टेन्ट भनेको ब्याक्टेरियोलोजीमा स्टेनिङ टेक्निक्स हो, जसमा हामीले यसको इन्ट्रोडक्सन, स्मियर प्रिपेरेसन, टाइप्स अफ स्टेनिङ, ग्राम स्टेनिङ एन्ड एएफडी स्टेनिङ इन आइडेन्टिफाइङ द ब्याक्टेरियाको बारेमा पढ्छौँ। त्यसपछि हाम्रो अर्को टपिक हुन्छ कलेक्सन एन्ड ट्रान्सपोर्ट अफ स्पेसिमेन फर आइडेन्टिफिकेसन अफ कमन ब्याक्टेरियल कम्युनिकेबल डिजिजेस, त्यसपछि नर्मल फ्लोरा, कन्सेप्ट अफ अपर्चुनिस्टिक एन्ड प्याथोजेनिक अर्गानिजम्स, 7 मा गएर 3.7 मा ड्रग रेजिस्टेन्स, टाइप्स अफ ड्रग रेजिस्टेन्स, मेकानिजम अफ ड्रग रेजिस्टेन्स र फाइनली एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट। सो गाइज युनिट 4 मा हामी भाइरोलोजी पढ्छौँ। भाइरोलोजीमा टाइम हामीलाई 4 आवर्सको एलोकेटेड गरेको छ। त्यसमा इन्ट्रोडक्सन टु भाइरस, त्यसमा क्यारेक्टर्स अफ भाइरस, मोर्फोलोजी अफ भाइरस, केमिकल कन्स्टिट्युएन्ट अफ भाइरस, रेप्लिकेसन अफ भाइरस, 3 मा गएर क्लासिफिकेसन अफ मेडिकल्ली इम्पोर्टेन्ट भाइरस, त्यस्तै गरी इन्ट्रोडक्सन टु भाइरल डिजिजेस अफ कम्युनिटी कन्सर्न, कलेक्सन एन्ड प्रिजर्भेसन अफ भाइरल स्पेसिमेन फर ल्याबोरेटरी स्टडी र फाइनली प्रिभेन्सन एन्ड कन्ट्रोल अफ भाइरल डिजिजेस। हाम्रो अर्को इम्पोर्टेन्ट टपिक भनेको इम्युनोलोजी हो। इम्युनोलोजीमा हामीले इन्ट्रोडक्सन टु इम्युनोलोजी, सेल्स एन्ड अर्गन्स अफ इम्युन सिस्टम, जसमा प्राइमेरी लिम्फोइड अर्गन्स, सेकेन्डरी लिम्फोइड अर्गन्सको बारेमा पढ्छौँ भने 5.3 मा गएर डिफेन्स मेकानिजम अफ द बडी, जसमा नन स्पेसिफिक डिफेन्स मेकानिजम र स्पेसिफिक डिफेन्स मेकानिजम पढ्छौँ भने 5.3 मा गएर एन्टिजेन एन्ड एन्टिबडी, 5.4 मा गएर हाइपर सेन्सिटिभिटी रिएक्सन। Another important topic, hypersensitivity reaction पछि immunodeficiency disorder, त्यसै गरी basic concept of immunology in diagnosis of viral diseases. Now for unit 6, we are going to learn about mycology. Mycology को हामीले introduction हेर्छौँ, structure and classification of medically important fungi, fungal infections, prevention and control of fungal infections. So जम्मा यसको लागि 2 hours allocated गरेको छ। Now after this we are going to learn about pharmacology, which is the second subdivision of basic science applied to nursing. Okay guys, so one of the very important topic is pharmacology. Pharmacology को लागि time allocated भनेको 40 hours हो। Course description को कुरा गर्ने हो भने this course offers a very basic on pharmacology, basic knowledge on pharmacology in relation to the fundamental concept of different drugs and to their effects on the different body systems. ड्रगले हाम्रो बडीको सिस्टममा कस्तो इम्प्याक्ट गर्छ त्यसको बारेमा स्टडी गर्ने फार्माकोलोजी भयो। सो कोर्सको अब्जेक्टिभ भनेको के हो त भन्दा एक्सप्लेन द बेसिक फार्माकोलोजिकल कन्सेप्ट, एक्सप्लेन द डिफ्रेन्ट टर्म्स एन्ड टर्मिनोलोजी अफ फार्माकोलोजी, डिस्क्राइब एन्टी-माइक्रोबियल एजेन्ट्स एन्ड एन्टी-न्यूप्लास्टिक एजेन्ट, ड्रग्स, देयर इफेक्ट्स, मेकानिजम अफ एक्सन एन्ड एडभर्स इफेक्ट्स। र अर्को भनेको एक्सप्लेन द एक्सन्स एन्ड इफेक्ट अफ ड्रग्स इन डिफ्रेन्ट बडी सिस्टम्स। नाउ द भेरी फर्स्ट युनिट इज इन्ट्रोडक्सन टु फार्माकोलोजी। सो इन्ट्रोडक्सन टु फार्माकोलोजीमा हाम्रो के छ त भन्दाखेरि त्यही हो, ब्रान्चेस अफ फार्माकोलोजी के हो, फार्माकोकाइनेटिक्स भनेको के हो, फार्माकोडाइनामिक्स भनेको के हो, त्यस्तै गरी सम कमनली युज टर्मिनोलोजिज रिफरिङ टु द ड्रग्स। अर्को भनेको ड्रग्स इन ह्युमन बडी है, त्यसको कोरिलेसन भन्नु खोजेको। लेट्स टक अबाउट द युनिट 2 एन्ड व्हाट इज द्याट। सो युनिट 2 ले भन्छ ड्रग एक्सन अन ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम। सो लेट्स सी, यो 6 आवर्सको टाइम एलोकेट गरेको छ यसमा। सो फर्स्टमा एन्टासिड्स।
एन्टासिडमा के छ त म्याग्नेसियम हाइड्रोक्साइड म्याग्नेसियम ट्राइसिलिकेट सोडियम बाइकार्बोनेट त्यस्तै गरी ड्रग रिड्युसिङ ग्यास्ट्रिक एसिड सेक्रेसन है 2.2मा गएर हामीले पढ्ने भनेको एस2 रिसेप्टर्सहरू एन्टागोनिस्टहरू जस्तै सेमिटिडिन भ्यानिडिडिन प्राइमोडिडिन अनि निजाटिडिन है त्यस्तै गरी हामीले एन्टी एमेटिक ड्रग भन्नाले भमिटिङ हुन नदिने ड्रगहरू जस्तो तपाईँको प्रोमेथाजिन भयो मेट्रोक्लोप्रामिड भयो डम्पेरिडोनहरू भयो है त्यस्तै गरी अर्को छ तपाईँको एन्टी स्पाजमोडिक ड्रग्स जसमा एट्रोपिन सल्फेटहरू बेलाडोना डिक्लोमाइन डिसाइक्लोमाइन होइन त्यस्तै गरी प्रोपेनथ्यालिन ब्रोमाइड हाइसिलिटल ब्रोमाइड यिनीहरू चाहिँ इम्पोर्टेन्ट ड्रग्समा पर्छ भने लाइक्जेटिभ एन्ड पर्डिटिभ पनि पर्छ त्यसमा बिसाकोडिन त्यस्तै गरी फिनोल्फ्थ्यालिन त्यस्तै गरी क्यास्टर ओइल मिल्क अफ म्याग्नेसियम सल्फेट लिक्विड प्याराफिन्सहरू चाहिँ तपाईँको लाइक्जेटिभ र पर्डिटिभमा पर्छ र अर्को छ तपाईँको रिहाइड्रेसन थेरापी सो ओआरएसहरू अनि एन्टी डायरियलमा चाहिँ हामीले ओरल रिहाइड्रेसन रिङ्गर ल्याक्टो सल्युसन भयो आरएस सल्युसन होइन त्यस्तै गरी एन्टी डायरियलमा चाहिँ डाइपेनोक्जाइलेट एन्ड एट्रोपिन त्यस्तै गरी लोपेरामाइडहरू पर्छ है त सो दिस इज अबाउट इट सो अघि नै हामीले पढेको लिस्टबाट जति पनि ड्रग्सहरू छ जसको बारेमा हामीले अघि कुरा गरेका थियौँ जस्तो एस2 रिसेप्टर्सहरूको बारेमा एन्टासिड्सहरूको बारेमा त्यसको हामीले मेकानिजम अफ एक्सन इन्डिकेसन डोजेस कन्ट्राइन्डिकेसन साइड इफेक्ट्स नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रियाक्सन्सहरू पनि पढ्नुपर्ने हुन्छ सो लेट्स गो फर युनिट 3 सो त्यसमा हाम्रो के छ त भन्दाखेरि ड्रग एक्टिङ अन रेस्पिरेटरी सिस्टम जसमा हाम्रो ब्रोन्को डायलेटर्सहरू पर्छ जस्तै एफिड्रिन साल्ब्युटामोल टर्ब्युटालिन आइसोप्रेनालिन सो अर्क्रिप्रेनालिन एड्रेनालिनहरू पर्छ भने एन्टिकोलर्जिकमा हाम्रो एक्सपेक्टोरेन्ट्स जस्तै अमोनियम क्लोराइड रासाका सोडियम र पोटासियम साइट्रेट टर्पिन हाइड्रेट यी ड्रग्सहरू चाहिँ पर्छन् अब बिसाइड द्याट गाइज वी आर गोइङ टु टक अबाउट ड्रग्स युजिङ कफ जस्तै फाइरेन्जियल डेमोल्सान्समा हाम्रो के पाउँछ त मेन्थोलहरू थाइमोलहरू होइन युक्यालिप्टसहरू पर्छ भने एक्सपेक्टोरेन्ट्समा चाहिँ हाम्रो एमोनियम वासाका ग्राफेन्सिम सोडियम पोटासियम साइट्रेट टर्पिन हाइड्रेट पोटासियम आयोडाइडहरू पर्छ त्यस्तै गरी हाम्रो म्युकोलाइटिक एजेन्ट्समा चाहिँ ब्रोमेक्जिन कार्बोसिस्टेन यिनीहरू चाहिँ यो गार्गल्सहरूको रूपमा पनि युज गरिन्छ भने एन्टिटिस्युमा चाहिँ हाम्रो कोडिन अनि पोलकोडिन त्यस्तै गरी एथाइल मर्फिन नस्कपिन डेक्स्ट्रोमिथाइलप्यानहरू पर्छ यिनीहरूको बारेमा चाहिँ हामीले यसको मेकानिजम अफ एक्सन इन्डिकेसन डोजेस कन्ट्राइन्डिकेसन साइड इफेक्ट्स र नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रियाक्सन चाहिँ हेर्छ बिकज दिस इज भेरी इम्पोर्टेन्ट एन्ड दिज आर सम अफ द ड्रग्स द्याट आर युज इन कफ So in this video we're going to learn about unit 4 जसमा हाम्रो drug used in cardiovascular system मा high blood pressure मा use हुने ड्रग्सहरू calcium channel blocker drug जस्तै nifedipine, verapamil, aminoDipine त्यस्तै गरी deltiazemहरू पर्छ भने ACE angiotensin converting enzymes मा inhibitors जसमा captopril, lisinoprilहरू पर्छ भने beta blockers मा atenolol, metoprolol, propranololहरूको बारेमा पढ्छौँ त्यस्तै गरी हामी some diureticsको बारेमा पनि पढ्छौँ Talking about 4.2 मा anti-arrhythmic drug जसमा हाम्रो membrane stabilizing मा quinidine, lidocaine, disopyramide, procainamide त्यस्तै गरी beta blockers मा atenolol, metoprolol, propranololहरूको बारेमा पढ्छौँ भने anti-anginal drugs मा चाहिँ नाइट्रेट जस्तै ग्लिसरिन ट्राइनाइट्राइड नाइट्रोग्लिसरिनहरू आइसोसर्बाइड डाइनाइट्रेट एन्ड आइसोसर्बाइड मोनोनाइट्रेट बेटा ब्लकर्समा एडेनोलोल मेटोप्रोलोल प्रोपानोलोल त्यस्तै गरी क्याल्सियम च्यानल ब्लकरमा डिल्टियाजिम निफेडिपिन भेरापामिल निमोडिपिन एम्लोडिपिन जस्तो पढ्छ भने कार्डियाक ग्लाइकोसाइड्समा हामी डिगोजिनको बारेमा पढ्छौँ सो बिसाइड द्याट ड्रग युज इन सिभी सकमा चाहिँ हामी डोपामिनको बारेमा पनि थोरै स्टडी गर्छौँ अलराइट गाइज बिसाइड द्याट हामीले पढ्ने अरू भनेको एन्टाइकोगुलेन्ट्सहरू एन्टागोनिस्ट वारफेरिन फाइटोमेनाडियोन त्यस्तै गरी लिपिड लोवरिङ ड्रग्समा निकोटिनिन एसिड बिजाफाइब्रेट जेम फिब्रोजेल सिम्भास्टेटिन प्राभास्टेटिन एट्रोभास्टेटिन त्यस्तै गरी एन्टिप्लेटलेट ड्रग्समा एस्पिरिन डाइपाइरोडेमोल सल्फेन्ट पाइरोजाइन त्यस्तै गरी त्यसको मेकानिजम एक्सन
त्यसपछि गएर इन्डिकेसन्सहरू, युजेसहरू, डोजेस, कन्ट्राइन्डिकेसन, साइड इफेक्ट्स एन्ड नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रियाक्सन्स हामीले पढ्छौँ। 6 आवर्स एलोकेटेड गरेको एनादर इम्पोर्टेन्ट टपिक फार्माकोलोजीमा युनिट 5 मा हामीले पढ्ने भनेको ड्रग युज इन इन्फेक्सन। सो ड्रग युज इन इन्फेक्सन भन्ने बित्तिकै हामीले क्लासिफिकेसन अफ एन्टिबायोटिक्स, जसमा हाम्रो ब्याक्टेरियोसाइडल, त्यसमा पेनिसिलिन पर्छ। पेनिसिलिन, सेफालोस्पोरिन्स, अमाइनोग्लाइकोसाइड्स, त्यसमा जेन्टामाइसिन, अमिगासिनहरू, रिफाम्पेसिनहरू पढ्छौँ भने ब्याक्टेरियोस्ट्याटिकमा हामी टेट्रासाइक्लिन, क्लोराम्फेनिकोल, सल्फोनामाइड्स, इरिथ्रोमाइसिन, इथाम्ब्युटोल्सहरूको बारेमा स्टडी गर्छौँ। टकिङ अबाउट द स्पेक्ट्रम, ब्रोड स्पेक्ट्रम र न्यारो स्पेक्ट्रम गरेर दुईवटा हुन्छ। ब्रोड स्पेक्ट्रममा टेट्रासाइक्लिन, एम्पिसिलिन, सिप्रोफ्लोक्सासिन छ भने न्यारो स्पेक्ट्रममा प्रोकेन पेनिसिलिन, बेन्जाइल पेनिसिलिनहरू छ भने एन्टाइब्याक्टेरियल पेनिसिलिनमा हामी सेफालोस्पोरिन, अमाइनोग्लाइकोसाइड्स, माइक्रोलेट्सहरू, त्यस्तै गरी फ्लोरक्विनोलोन्स, त्यस्तै गरी सल्फोनामाइड्स, टेट्रासाइक्लिन्सहरूको बारेमा स्टडी गर्छौँ। टकिङ अबाउट एन्टाइफङ्गल, त्यसमा ग्लिसोफ्लुभिन, निस्ट्याटिन, केटोकोनाजोल, कर्ट्रिमाजोल, त्यस्तै गरी मिकोनाजोल, फ्लुकेनाजोलको बारेमा स्टडी गर्छौँ भने एन्टाइभाइरल ड्रगमा एसाइक्लोभिर र इडोक्सियुरिडिनको बारेमा पढ्छौँ। त्यस्तै गरी अहिले आएको नयाँ एन्टाइभाइरल ड्रग के छ त, रेमडेसिभिर है। एन्टिप्रोटोजोलमा हामीले मेट्रोनिडाजोल, थिनेडाजोल, क्लोरक्विनहरूको बारेमा चाहिँ स्टडी गर्छौँ है। त्यसपछिबाट अर्को टपिक छ हाम्रो एन्टी एलिमेन्टिक है, गाइस। सो अर्को भनेको हाम्रो एन्टी एलिमेन्टिक्स, त्यसमा चाहिँ हामीले अल्बेन्डाजोल, मेबेन्डाजोल, पाइरेन्टेरल, पामोइड, पिपराजिन, निक्लोसामाइडहरूको बारेमा स्टडी गर्छौँ। त्यसपछिबाट एन्टिट्युबरकुलर ड्रगमा आइसोनियाजिड, रिफाम्पिसिन, पाइरेजिनामाइड, इथाम्ब्युटोल इन्जेक्सन, स्ट्रोम्पिटोमाइसिन्सहरूको बारेमा स्टडी गर्छौँ। त्यस्तै गरी एन्टी इलेक्ट्रोटिक ड्रग्समा भने ड्याप्सन, क्लोफामिजिन, रिफाम्पिसिनहरूको बारेमा स्टडी गर्छौँ। त्यसपछिबाट आएर मलेरियल ड्रग, जसमा क्लोरक्विन, क्विनिन, मेफ्लोक्विनहरूको स्टडी गर्छौँ। त्यसपछि एन्टाइफिलारियल ड्रग्समा डाइथाइल कार्बामाजिन, त्यस्तै गरी इयोसिनोफिलाको बारेमा स्टडी गर्छौँ भने एन्टी लिजमेनियसिसमा चाहिँ पेन्टामिडामिडिन र सोडियम स्टिबोग्लुकोनेट भनेको छ है। त्यसको हामीले मेकानिजम अफ एक्सन, इन्डिकेसन, डोजेस, त्यस्तै गरी कन्ट्राइन्डिकेसन, साइड इफेक्ट र नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रियाक्सनको बारेमा पनि स्टडी गर्छौँ। दिस इज अल अबाउट युनिट 5 ड्रग युज इन इन्फेक्सन। I guess you have understood this as well. Okay, so without wasting time, Unit 6 मा आएका छौँ ड्रग एक्टिङ अन सेन्ट्रल नर्भस सिस्टम। जम्मा 4 आवर्स एलोकेटेड गरेको छ। त्यसमा हामीले जेनरल एनेस्थेटिकको बारेमा पढ्छौँ, जसमा हाम्रो इनहेलेसन एनेस्थेटिकमा हेलोथेन, इन्फ्लुरेन, इथर, नाइट्रस अक्साइडहरू पर्छ भने इन्जेक्टेबल एनेस्थेटिकमा हाम्रो थायोपेन्टिन, सोडियम र केटामाइन पर्छ। टकिङ अबाउट लोकल एनेस्थेटिक हामीले लिडोकेन, डिनोकेन भन्दा पनि भयो, बुप्रोपिन, प्रोकेनहरूको बारेमा स्टडी गर्छौँ भने एनाल्जेसिकमा आएर हामी मर्फिन, लोकोडिन, पेथिडिन, खडिन, मेथाडोन, पेन्टासोसिन, बुप्रेनोफ्रेन, त्यस्तै गरी डेक्स्ट्रोप्रोपोक्सिफेनको बारेमा स्टडी गर्छौँ। टकिङ अबाउट एन्टाइ इन्फ्लामेटरीमा चाहिँ एस्पिरिन, इन्डोमेटासिन, नाप्रोक्सेन, डिक्लोफिनेस, त्यस्तै गरी केटरोल्याक, फिनालबिटाजोन, आइबुप्रोफेन, मेफेरामिक एसिड, पिरोक्सिक्यामको बारेमा स्टडी गर्छौँ। टकिङ अबाउट सिडेटिभ एन्ड हिप्नोटिक ड्रग्स, वी टक अबाउट बार्बिट्युरेट्स। एन्टाइसाइकोटिक्समा हामी क्लोप्रोमाजिन र हेलोपेरिडोल, पिमोजिड, त्यस्तै गरी ट्राइफ्लुप्रोमाजिन, त्यस्तै गरी थायोपिक्जिनको बारेमा स्टडी गर्छौँ। एन्टाइडिप्रेसेन्ट्सको बारेमा हामी इमिप्रामाइन, नोट्रिप्टिलिन, डोक्सिपिनको बारेमा स्टडी गर्छौँ भने फाइनली आएर एन्टी एपिलेप्टिक ड्रग, जसमा फिनाइटोइन, कार्बामाजिपिन, त्यसको मेकानिजम अफ एक्सन, इन्डिकेसन, डोजेस, कन्ट्राइन्डिकेसन, साइड इफेक्ट्स र नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रियाक्सन्सको बारेमा हामी स्टडी गर्छौँ। सो गाइज, वी आर ब्याक टु अनदर इम्पोर्टेन्ट टपिक, द्याट इज युनिट 7 इन्डोक्राइन्स एन्ड हर्मोनल ड्रग्स। त्यसमा हामीले डायबिटिजको बारेमा पढ्छौँ। त्यसमा इन्सुलिन पढ्छौँ, सर्ट एक्टिभमा सोल्युबल इन्सुलिन, प्रम्प्ट इन्सुलिन, इन्सुलिन सस्पेन्सन, त्यस्तै गरी इन्टरमिडिएटमा हामी लेन्थे, आइसोपेन इन्सुलिन पढ्छौँ भने लङ एक्टिभमा हाम्रो अल्ट्रा लेन्थे र प्रोटामिन जिङ्क इन्सुलिनको बारेमा हामी स्टडी गर्छौँ। त्यस्तै गरी ओरल हाइपोग्लाइसेमिक कन्डिसनमा हामीले सल्फोनाइलुरियाजहरू जस्तै टोलब्युटामाइड, क्लोरप्रोपामाइड, ग्लिबेन्सियामाइड,
ग्लिकाजाइड, ग्लिम्पेराइड, त्यस्तै गरी बायोग्लिनाइड्समा चाहिँ हामी मेट्फर्मिनको बारेमा स्टडी गर्छौँ भने फिमेल कन्ट्रासेप्टिभ्समा चाहिँ ओरल कन्ट्रासेप्टिभमा कम्बाइन्ड पिल, सिक्वेन्सियल पिल, पेस्ट पिल, मिनी पिल्स, पोस्टोकोसियल पिल, त्यस्तै गरी इन्जेक्टेबल कन्ट्रासेप्टिभ्समा हामी डेपोटेमो डोक्सो प्रोजेस्टेरोन है, त्यस्तै गरी अर्को भनेको इम्प्लान्टेबल कन्ट्रासेप्टिभमा हामी लेभोनर्जेस्टेरोलको बारेमा स्टडी गर्छौँ। ओके गाइस, सो वी आर स्टिल इन युनिट 7। युनिट 7 को हामीले इन्डोक्राइन एन्ड हर्मोनल ड्रग्सको बारेमा स्टडी गरिरहेको थियौँ, जसमा हामीले युटेराइन स्टिमुलेन्ट्सहरूमा अक्सिटोसिन, एर्कोमेट्रिनहरूको बारेमा स्टडी गर्छौँ भने कर्टिकोस्टेरोइड्समा आएर मिनरल कर्टिकोइड्समा अल्डोस्टेरोन, ग्लुकोकर्टिकोइड्समा आएर हाइड्रोकर्टिसोन, फ्रिमिसिलोन, त्यस्तै गरी बेटामिथोन, त्यस्तै गरी पेरिसोलोनको बारेमा स्टडी गर्छौँ भने डेक्सामिथासोन, फ्लुकोनोलोन, त्यस्तै गरी क्लोबेटासोनको बारेमा पनि स्टडी गर्छौँ। त्यसको मेकानिजम अफ एक्सन, इन्डिकेसन, डजेस, कन्ट्राइन्डिकेसन, साइड इफेक्ट, नर्सिङ म्यानेजमेन्ट, एडभर्स अफ ड्रग रिएक्सन्सको बारेमा हामीले स्टडी गर्छौँ। लेट अस स्टार्ट अबाउट ड्रग एक्टिङ अन किडनी। सो ड्रग एक्टिङ अन किडनीको हामीलाई जम्मा टाइम एलोकेटेड भनेको 3 आवर्स हो। एन्टी हिस्टामाइन्समा हामीले कन्भेन्सनल हिस्टामाइन्सको बारेमा स्टडी गर्छौँ भने सेडेटिभ्समा आएर हाई सेडेटिभमा चाहिँ तपाईँको डाइफेनहाइड्रामाइनहरू, प्रोमेथाजिनहरू पर्छ भने मोडरेटली सेडेटिभमा चाहिँ हाम्रो फेनेरामाइन अनि त्यस्तै गरी सिप्रोहेप्टाडिन, त्यस्तै गरी मेक्लोजिनहरू पर्छ भने माइल्ड सेडेटिभमा क्लोरफेनारामाइन र ट्रिपोलिनहरू पर्छ। न्युअर हिस्टामाइन्समा आएर हामीले नर्फेनाडिन, त्यस्तै गरी एस्टेमिजोल, फेक्सोफेनाडिनहरू, सेट्रिजिनहरू पर्छ भनेदेखि यसको हामीले मेकानिजम अफ एक्सन, इन्डिकेसन, डजेस, कन्ट्राइन्डिकेसन, साइड इफेक्ट्स, नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रिएक्सन्सहरू पनि स्टडी गर्छौँ। नाउ गाइज लेट अस से अबाउट द ड्रग एक्टिङ अन स्किन, जसमा हामीले एन्टाइब्याक्टेरियल ड्रग्समा चाहिँ बेसिटोसिनहरू, सिल्भर सल्फाडियाजिनहरू, पोलिमिक्जिनहरू, फ्रामेसिडिनहरू, नियोमाइसिनहरू, नाइट्रोफ्युराजोनहरू, त्यस्तै गरी क्लोरामफेनिकोलहरू, टेट्रासाइक्लिनहरू, जेन्टामाइसिनहरूको बारेमा स्टडी गर्छौँ भने एन्टाइफङ्गल ड्रगमा चाहिँ हाम्रो व्हाइट फिर ओइन्टमेन्टहरू, त्यसै गरी क्लोट्रिमाजोल, इकोनाजोल, केटोकेनाजोल, टोलनाप्टेड, त्यस्तै गरी जुनिन्डेक्सकोनेट, त्यस्तै गरी मिकोनाजोलहरूको बारेमा स्टडी गर्छौँ। एन्टिभाइरल ड्रगमा मैले अघि नै भनिसकेको छु साइक्लोभिरहरू, त्यस्तै गरी कर्टिकोस्टेरोइड्समा बिटामेथासोन, ट्रिमिसिनोलोन, त्यस्तै गरी डेक्सामेथासोन, क्लोबेटासोल, त्यस्तै गरी हाइड्रोकर्टिसोन्सहरू अनि फ्लोसिनोलोन्सहरू अनि बेक्लोमिथासोनहरू पर्छन्। त्यस्तै गरी इन्फ्लामेटरीमा चाहिँ हाम्रो ओइन्टमेन्टमा अब आइबुप्रोफेन, पिरोक्सिकाम, डिक्लोफेनाक यो चाहिँ हाम्रो ट्याब्लेटमै पर्ने भयो है। त्यस्तै गरी एन्टिप्यारासाइट्समा हाम्रो बेन्जाइल बेन्जोएट, सल्फर, क्रोटामिटोन, त्यस्तै गरी एन्टिफ्लोराइटिसमा चाहिँ क्यालामेन लोसन नै युज गर्ने गरिन्छ। सो अघि हामीले पढिरहेको टपिक जुन युनिट 9 छ, जसमा हामीले ड्रग एक्टिङ अन द स्किन भनेर पढाएको थियो, त्यसमा हामीले एन्टिसेप्टिक्स र डिसइन्फेक्टेन्टमा चाहिँ फिनोल, क्रेसोल, क्लोरोक्सिलेनोल, डेटोलहरू होइन, अनि त्यो क्लोरोजाइलिनोल, त्यस्तै गरी पोटासियम पर्मेङ्गनेट, हाइड्रोजन पेरोक्साइड, आयोडिन, आइडोफोर्सहरू, पोभिन आयोडिनहरू, क्लोरेक्जिन, सेट्रिमाइड्स, इथानोल, अल्कोहल, त्यस्तै गरी फर्मल्डिहाइड, जेन्सन भोइलेटहरू पर्छ। त्यसको हामीले मेकानिजम अफ एक्सन, इन्डिकेसन, डोजेस, कन्ट्राइन्डिकेसन, साइड इफेक्ट्स र नर्सिङ म्यानेजमेन्ट अफ एडभर्स ड्रग रिएक्सनको बारेमा हामी स्टडी गर्छौँ। सो यु क्यान सी ओभर हियर गाइज, जसमा फाइनली हामी युनिट 10 मा आइपुगेका छौँ, जसमा चाहिँ हाम्रो इसेन्सियल ड्रग युजिङ भनेर छ। त्यसमा हेल्थ पोस्ट लेभलको बारेमा, पिएचसी लेभलको अनि डिस्ट्रिक्ट लेभल हस्पिटलको बारेमा पनि हामी थोरै स्टडी गर्छौँ। हियर आर सम रेफरेन्सेस। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। किप ट्युनिङ अन। चियर्स।